र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ के कस्तो होला रिजन, त्यो त फिल्म हेरिसकेपछि भन्नु न, तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पर्ने, नराम्रो छ भने ठिक छ त्यो, नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ। पहिला चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ? म त एकदम खुसी छु किनभने जसले पनि हिरोहरू हरायो भने चाहिँ म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो, जहिले पनि ए हिरोहरूसँग सेलाए गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो। अनि मैले नरेश तारा दा म थाकिसकेँ, कति प्रुफ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरह हुन्छ, के गरिदिरह हुन्छ, ट्रोल गरिदिरह हुन्छ, अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु, त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। सबैलाई धन्यवाद हेलो। हामीले चाहिँ अब दानवीलाई चाहिँ एउटा राम्रो बनाउने कोसिस गरेका छौँ, सबैले चाहिँ तपाईँको अलिकति उ गरेर माया गर्नु भन्ने मलाई लाग्छ। यति आहा सर्ट आन्सर यो मलाई दिनु है त त्यसो भएदेखि थ्याङ्क यू। अब किरणका कुरा सुनौ, त्यही बोलौँ। नमस्कार सबैजना, सम्पूर्ण अग्रजहरूलाई मनदेखि नमन। के बोलौँ भन्दाखेरि दाइ, अब दानवी टिमको पार्ट हुन पाएँ त्यो नै मेरो लागि एउटा सौभाग्यकै कुरा हो। पूजाजीसँग काम गर्न पाएँ, रूपेश दाईसँग काम गर्न पाएँ, कुञ्जाङजीसँग काम गर्न पाएँ, सो यो नै मेरो लागि ठुलो कुरा हो। अब के एक्सन अवतारमा आएको छौँ हामी, आई होप कि सबैले मन पराइदिनु हुन्छ होला। ट्रेलर एक हिसाबको बनेकै छ तपाईँले भन्नुभएकोले, अनि फिल्म पनि राम्रो बनेकै छ भने हामीलाई विश्वस्त विश्वास छ। अब त्यही हो, अब असार सात गते गएर फिल्म चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू किरण। अब कुञ्जाङका कुरा, प्रथम यहाँ आउनुभएको सबैजना मेरो न्याय अभिवादन, र तपाईँ देख्नु भइसक्यो हाम्रो दानवी मुभीको ट्रेलर तपाईँहरूमा आज आइसकेको छ, बुढा सुब्बा डिजिटल च्यानलबाट नि अब हालै अब स्क्रिनिङ भइसकेको छ। र कुरा गरौँ दानवीको, यो एउटा एक्सन प्याक्ड रोमान्टिक फिल्म हो होइन, सो हाम्रो टिमले एउटा नयाँपन एउटा नयाँ एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा केही गरौँ भनेर लागेका छौँ, जुटेका छौँ, र तपाईँले हाम्रो प्रयास हाम्रो कस्तो लागेको काम र प्रतिक्रिया दिनुहोला, र किरण पूजाजी रूपेश दाई श्री दाई होइन सबैलाई सम्झन चाहे, एन्ड या थ्याङ्क यू सो मच थ्याङ्क यू अल द बेस्ट कुञ्जाङ। अब पूजाका कुरा, यहाँ उपस्थित हुनुको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। दानवीको लगभग मैले ट्रेलर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला त श्री दाई हुन थियो, र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रूपेश सिंहमा चाहिँ यति विश्वास ममाथि थियो, त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको, र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अब मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन सक अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश तारा दा म थाकिसकेँ, कति प्रुफ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरह हुन्छ, के गरिदिरह हुन्छ, ट्रोल गरिदिरह हुन्छ, अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु, त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ के कस्तो होला रिजन, त्यो त फिल्म हेरिसकेपछि भन्नु न, तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पर्ने, नराम्रो छ भने ठिक छ त्यो, नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छ। एउटा दानवी एउटा हुन्छ नि एउटा हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामी हेरिरहेको तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन्स है, ट्रेलर राम्रो लाग्यो, मलाई मात्र होइन सबैलाई राम्रो लाग्यो हुनुपर्छ सायद। र पूजाले अघि न प्राय अब यो एकदम म चाहिँ अलिक थाकिसकेँ भन्ने कुरा गर्नुभयो, के कुराले चाहिँ तपाईँले अहिले यो बोली गर्नु भएको छ खासमा, किनभने तपाईँ त एकदम चञ्चले मान्छे हो, जे कुरालाई पनि ह्यान्डल गर्ने मान्छे हो होइन, किन तपाईँलाई यस्तो फिल भयो? होइन ठ्याक्कै नरेश दाई भेटेँ, भेट्दाखेरि एउटा त अट्याचमेन्ट नरेश दाईसँग आफ्नो त्यो सेयर
गर्दाखेरि त आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ, एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ फैलाइदिइरहेको हुन्छ, त्यो चिजले गर्दा पनि कति काहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेटेको थिएँ, त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो हेबिट पनि छैन, जे छ फ्रन्टमा कुरा गर्छु, मनमा लागेको चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के ऐनामा हेरेर मलाई यस्तो गरेँ भने कसो ऐनाले बुझिदिने होइन, तपाईँहरूले बुझिदिने हो, त्यही भएर तपाईँहरूको सपोर्ट तपाईँहरूको साथ चाहिएको छ, त्यही चिजलाई चाहिँ मैले एउटा यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई अफकोर्स दानवी, अब पासको कुरा त नगरौँ, पास पास सकिसके सबै थोक राम्रो पनि भयो, अब तर दानवीमा जति गरेको छु मिहिनेत गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि सर्दाखेरि पनि धेरै चिजहरू आयो होला कति चिजहरू, तर पनि होप हारिनँ, अब बेस्ट गर्नुपर्छ, असार साथ नै हाम्रो लागि लेखेर आएको चिज होला भन्ने चिजहरूलाई र पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ। तपाईँले छोडेको डेटका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन, तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ? म त एकदम खुसी छु किनभने जसले पनि हिरोहरू हरायो भने चाहिँ म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो, जहिले पनि ए हिरोहरू सह सेलाए गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो। एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, चार हिरोहरू चलिरहेको अवस्था छ होइन, अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा, तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे एक्सनमा तपाईँको यो रिक्स नै हो जस्तो लाग्छ होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट? त्यही मैले रुपेश दादा भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार साथमै थाहा हुन्छ, र अब श्री दाईले एक्सन कसरी गराउनु भएको थियो उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ, दाई राम्रो भएन होला होइन नआतिनु न म छु त भन्नुहुन्छ, अब त्यो नै असार साथ देखिन्छ। तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन? मेरो त मैले भने नै फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर माया गणेश श्रेष्ठ हो, र उहाँको त म फ्यान नै भइसकेँ, अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दानवी थ्रु नै मैले उहाँलाई भेटेँ। स्टार एज एन स्टार लेडी स्टारमा चाहिँ कसलाई एक्सनको लागि अफकोर्स रेखा थापा, देयर इज नो डाउट रेखा थापा बाहेक त कोही छैन। त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू एक्सन सिनहरू केही त्यस्तो? त्यो हेर्नै पर्दैन, त्यो सानदेखि हेर्दै आइरहेको उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज। ओके थ्याङ्क यू, थ्याङ्क यू, अल द बेस्ट। नमस्ते है, म अनुप भट्टराई, एउटा फिल्म आएको छ है, जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या, यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि, त मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मीडियाले त लेख्नुभयो, अब त्यो बडी डबल युज गरेको छ, त्यो युज चाहिँ बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु त्यो सबैको हुन्छ, अब म कहीँ अब यस्तो म अब एउटै मात्रै फिल्म खेल्ने त होइन होला, मेरो भोलि आँखा केही होला अरे कहीँ के होला, एउटा सेफ ल्यान्डिङ त हामी कलाकारलाई चाहिन्छ चाहिन्छ होइन, मेरो मात्र होइन घुङसाङलाई पनि थियो, किनभने हामीले कति चिजहरू चाहिँ हामीले आफैले पनि गर्न सक्दैनौँ, किनभने कहीँ टाउको ठोकेला के होला भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन, त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरहरू गरिन्छ, त्यसमा मेरो बिमती हुँदै होइन क्या, तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति होइन, त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दा नि तेरो फिल्म त्यसै हेर्दिनँ, यसरी रुटली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने, अब यस्तो यस्तो कस कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ, जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नु भयो कि नखिच्दिनु न प्लिज भन्दाखेरि पनि पलको कति चिजहरू आउट गरिदिनु भएको छ, सकिँदैन अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म होइन, के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको? म त जे चिजको पनि ओके छु, तपाईँलाई प्रश्न बुझ्नु भएन जस्तो लाग्यो, अनि तपाईँ अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा भयो, हजुर के भन्न चाहनुहुन्छ यस विषयमा, भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि? म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नु भएको होला, केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नु भएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डो भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई जसरी जुनै ढङ्गले लगाए पनि त्यो अट्याचमेन्ट त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ. कुनसाङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही स्वागत छ. स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? म पनि यो समर्थन छु पूजाजीको भनेमै होइन. हामी यो एउटा नाम त हो त्यो त होइन, तर त्यो बाहेक त भित्रको गुदी भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने एकजुट भएर काम गर्ने हो. किनकि हामी इन्टरनेसनल हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ नि होइन. सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ आई थिङ्क त्यो चाहिँ हुनुपर्छ क्या हाम्रो होइन एजेन्डा चाहिँ साथमा. ओके, जाँदा जाँदै मेरो लास्ट क्वेसन छ पूजाजी, जस्तो दानवीले कतिसम्मको ग्रस सेल्स गर्यो भने चाहिँ तपाईँको स्टारडम चाहिँ फेरि चमक धमक भइरहेको भनेर मिडियाले लेख्ने? अब स्टारडम भनेको एउटै फिल्मले मात्रै देखाउँ जस्तो लाग्दैन मलाई होइन. त्यो त अडियन्सको हातमा छ, अडियन्सले कुन रूपमा लिएर जान्छ. र मैले बिजनेस एकदमै भयङ्कर गर्दैमा चाहिँ किनभने मेरो स्टारडम र नगरेँ भने म एकदमै भन्ने चाहिँ लाग्दैन. किनभने कलाकारले कुन वेले चाहिँ गरेको छ त्यो वेले हेर्छु. जस्तै मैले प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो. सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो छ नि, उसले आफ्नो गर्ने काम पर्फेक्ट गराएछ, एकदमै राम्रो गराएछ. त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ. त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन. बिजनेस भनेको सेकेन्डरी कुरा हो र त्यो चिज चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई.